सम्पूर्ण जति पनि यस च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै मेरा शुभचिन्तक मित्रहरूलाई साँच्चै मेरो हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र आज तपाईँको बिचमा मैले एउटा महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचित गर्न आएको छु, जो तपाईँले अघि थम्बनेलमा देखिसक्नु भएको छ कि साँच्चै ईश्वरको राज्य पहिले खोजी गर है। र ईश्वरको राज्य खोजी गर र यसको वास्तविक र सत्य तथ्य चाहिँ के हो होइन, यसको यथार्थमा भन्नु पर्दाखेरि चाहिँ भनौँ यसको यथार्थ चाहिँ के हो भनेर चाहिँ आज हामीहरू साँच्चै वचनबाट हामीहरू हेर्नेछौँ। त्यस्तै गर्दा आजको भिडियो एकदमै महत्त्वपूर्ण विषय यहाँ हुन गइरहेको छ। तपाईँहरूले यो भिडियोलाई हेर्दै गर्दाखेरि अन्तिमसम्म नै स्किप नगरिकन हेर्नुभयो भनेदेखि धेरै आशिष पाउनुहुनेछ। र साँच्चै नै आज हामीले यसको यथार्थलाई नबुझ्दाखेरि, ईश्वरको राज्य भन्ने कुरा यथार्थलाई नबुझ्दाखेरि चाहिँ आज विभिन्न प्रकारको लडाइँ झगडा होइन, साँच्चै क्रिस्चियन वा चाहिँ इसाईहरू वा जो चाहिँ सबैजना वा क्रिस्चियनभित्रैमा पनि यसको लडाइँ झगडा भएको छ। ती मात्रै नभएर मण्डलीमा विभिन्न प्रकारको सताउटहरू झगडाहरू मण्डलीमा के भन्छ एउटा अमेलताका कुराहरू आउँछ। र साँच्चै इसाईभित्रमा पनि साँच्चै आज के भएको छ भने खोसाखोस र टोकाटोक भइरहेको छ। त्यसले गर्दाखेरि यसको चाहिँ सत्य तथ्य चाहिँ के हो भन्ने कुरा आज तपाईँ र मैले यसलाई भित्रबाट बुझ्ने कोसिस गऱ्यौँ र बुझ्यौँ भनेदेखि के हुन्छ भनेदेखि हामीहरूको बिचको यो सबै लडाइँ झगडा सबै के हुन्छ खत्तम भएर जान्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। मत्तीको किताब 6:33 पदमा यो शब्द भन्नुभयो कि तपाईँहरूले अघि नै मैले भनेको थिएँ जस्तो यसरी लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूलाई थपिनेछ भनेको छ। पहिले उहाँको राज्य, विशेष गरी बेङ्गलोर प्रिन्टमा हेरौँ भनेदेखि चाहिँ ईश्वरको राज्य पहिले खोजी गर भनेको छ। तर यहाँ नेपाल प्रिन्टमा चाहिँ उहाँको राज्य अर्थात् ईश्वरकै राज्य, परमेश्वरको राज्य पहिला खोजी गर अनि सबै थोक तिमीहरूमा। आज तपाईँ र मैले यसको सत्य तथ्य चाहिँ के हो, प्रचार त हामीले धेरै गर्छौँ भनौँ उहाँको राज्य र धार्मिकताको खोजी गर र हामीले ईश्वरको राज्य पहिले खोजी गर सबै थोक थपिनेछ। हामीले भजन पनि गाउँछौँ है, ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलु हालेलुया, हामी यसरी भजन गाउँछौँ। तर वास्तवमा ईश्वरको राज्य पहिले खोजी गर भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले किन भन्नुभयो त, यसको सत्य तथ्यलाई हामीहरू गहिराइमा गएर हामीले हेर्नुपर्छ होइन। विशेष गरी यसको सत्यलाई बुझ्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ के भन्नुहुन्छ भनेदेखि मानिस चाहिँ 3वटा तत्त्वले बनिएको छ। आज भनौँ संसारमा धेरै सृष्टि, परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो अनि अन्तिममा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। र जब अरू जति पनि प्रभुले सृष्टि गर्नुभएको छ अरू प्राणीलाई, जस्तो हामीले देख्छौँ कि साँच्चै चरा चुरुङ्गीहरू है वा जनावरहरू, त्यसरी जङ्गलमा बस्ने जनावरहरू, घरसिया है घरमा बस्ने जनावरहरू परमेश्वरले जब सृष्टि गर्दै गर्दाखेरि तिनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो भनेको छ। वचनद्वारा उहाँले भन्नुभयो अनि ती भइगए। र साँच्चै ती जनावरहरूमा चाहिँ हामीहरू के देख्छौँ भनेदेखि तिनीहरूमा चाहिँ भनौँ शरीर अनि प्राण मात्रै छ। जस्तो परमेश्वरले जब मनुष्यलाई बनाउनु भएको थियो, मानिसलाई जब बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले आफ्नै हातले होइन मेहनत गरेर बनाउनु भयो र त्यसलाई चाहिँ कस्तो बनाउनु भयो अरे भनेदेखि चाहिँ आफ्नै प्रतिरूपमा। मानिसलाई जब परमेश्वरले बनाउनु भयो भनेदेखि चाहिँ आफ्नै प्रतिरूपमा बनाउनु भयो भनेर चाहिँ आज बाइबलले भन्दछ। अब त्यो आफ्नै प्रतिरूप वा आफ्नै स्वरूपमा भनेर भन्दाखेरि चाहिँ त्यसको चाहिँ तात्पर्य चाहिँ के हो, त्यसको अर्थ चाहिँ के हो भनेर हामीहरू भन्छौँ भनेदेखि चाहिँ आफ्नै स्वरूपमा भन्नुको अर्थ चाहिँ त्यो चाहिँ परमेश्वरले मानिसमा आत्मा हाल्नुभएको थियो। त्यसले गर्दाखेरि साँच्चै अरू प्राणी चाहिँ 2 तत्त्वमा छन्, शरीर र प्राण भनेदेखि मानिस चाहिँ 3वटा तत्त्वले बनेको छ। त्यो चाहिँ शरीर, प्राण र अनि आत्मा पनि छ। र विशेष गरी परमेश्वरले चाहिँ मानिसलाई
अनि प्रेम गर्नुपर्ने अनि मानिसलाई चाहिँ परमेश्वरले चाहिँ जब बार बार मानिससँग आफ्नो सङ्गति राख्न खोज्नुहुने र त्यो सङ्गति चाहिँ अरू कसैसँग राख्न खोज्नुहुन्न, जस्तो अरू कुनै जनावरहरूसँग वा कसैलाई पनि प्रभुले न अगमबानी बोल्नुहुन्छ न उनीहरूको आराधना नै प्रभु चाहनुहुन्छ। तर सबैभन्दा पहिला मानिसलाई चाहिँ इम्पोर्टेन्ट बा चाहिँ भनौँ एउटा जरुरी कुरा परमेश्वरले जब मानिसलाई किन बनाउनु भयो त भन्दाखेरि चाहिँ मानिससँग चाहिँ प्रभुको सङ्गति थियो, त्यो चाहिँ आत्माको कनेक्सन छ। त्यस्तै गर्दाखेरि आज विशेष गरी आज साँच्चै चर्चहरू सङ्गतिहरू विभिन्न मान्छेहरूले चाहिँ सबैभन्दा पहिला शरीरलाई मात्रै जान्दछ, शरीरलाई मात्रै चिन्दछ। त्यस कारणले गर्दाखेरि यो आत्मिकी रहस्य कुराहरू चाहिँ बुझेको हुँदैन। जस्तो म सुसमाचार प्रचार गर्दै सुनाउँदै जाँदाखेरि के भन्छ, एकजना साथीकामा म पुगेको थिएँ। एकजना भन्दाखेरि त्यस्तो धेरैचोटि भइ नै राख्छ र विशेष गरी एकजना महत्त्वपूर्ण एकजना साथीकामा जाँदाखेरि चाहिँ मैले सुसमाचार प्रचार गर्दै गर्दा उहाँले के भन्नुहुन्थ्यो भनेदेखि, स्वर्ग कसले देखेको छ वा ईश्वर भगवान् कसले देखेको छ, को चाहिँ मरेर गएर फर्केर आएको छ है, अनि त्यो कसैले पनि देखेको छैन, भोलि के हुन्छ नि, त्यो भनेर कसरी पत्याउने, त्यो बेकार कुरा भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस्तो भन्नेको तादाद धेरै छन्। आज सायद जसले भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूको पनि विचार भावना यही छ, स्वर्ग कसले देखेको छ। तर म तपाईँलाई के भन्छु भनेदेखि स्वर्ग चाहिँ शरीर र प्राणले देख्दैन, शरीर र प्राणले देख्दैन, शरीरले पनि देख्दैन। यो कुरा चाहिँ भनौँ आत्मिकी कुराहरू चाहिँ आत्मिकी कुरा जुन स्वर्ग पृथ्वी अनि आस्था भन्ने कुरा जो चाहिँ ईश्वर भन्ने कुरा चाहिँ आत्मिकी कुरा हो। त्यस्तै गर्दाखेरि साँच्चै आज शरीरबाट हामी हेर्न चाहन्छौँ, शरीरले कहिले पनि देख्दैन। तर परमेश्वरसँगको सम्बन्ध, उहाँसँग कनेक्सन भएको चिज चाहिँ परमेश्वरले मानिसमा एउटा चाहिँ भनौँ एउटा तत्त्व हाल्नु भएको छ, त्यो चाहिँ हो आत्मा। जहिलेसम्म त्यो आत्मा बाँच्दैन, जहिलेसम्म मानिसभित्र शरीर र प्राणभित्र त्यो आत्मा चाहिँ बाँचेको हुँदैन, तबसम्म त्यसले ईश्वरीय कुरा है स्वीकार्न सक्दैन। आज त्यही नै भएको छ। आज धेरै जस्तो शरीरको कुरालाई देख्छ है, त्यसले गर्दाखेरि आज भनौँ आत्मिक कुरालाई मान्छेले स्वीकार्न सकेको हुँदैन। त्यसले गर्दाखेरि येशूले भन्नुभयो ईश्वरको राज्य अर्थात् उहाँको राज्य अर्थात् त्यो आत्मिक राज्यको पहिला खोजी गर, अनि मात्रै सबै कुरा तिमीहरूमा थपिनेछ भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्दै गरेको कुरा हामीले पाउँछौँ। त्यसले गर्दा आज विशेष गरी आज शरीरले के चिजलाई स्वीकार्छ भनेदेखि शरीरले जो चाहिँ आँखाको अगाडि देखिने कुराहरूलाई आज होइन, त्यही कुराले गर्दा आज मान इज्जत धन सम्पत्ति, राम्रो खानु, राम्रो लाउनु है, 2 तले 3 तले बिल्डिङ हुनु, पैसा हातभरि हुनु, त्यस्तो प्रकार छ भनेदेखि यो कुरो चाहिँ सत्य रहेछ। तर त्यो कुरो, यो देखिने कुरो जुन चाहिँ शारीरिक कुरो, यो चाहिँ भनौँ अनन्त होइन, यो चाहिँ यो वास्तविक होइन, यो क्षणिक हो, यो केही समयको लागि मात्रै हो। आज यति सबै कुरो सुन्दरता तपाईँको अगाडि बसेर म यहाँ बोल्दैछु, तपाईँले देख्दै हुनुहुन्छ सबै ड्रेसमा सुटबुटमा भनौँ न है, तर पनि यो क्षणिक हो, यो कहिले हो यो म पनि जान्दिनँ, न तपाईँ जान्नुहुन्छ यो स्वरूपको। तर यो चाहिँ एक दिन निश्चय छ कि यो एक दिन संसारबाट सकिएर जान्छ, किनकि यो चाहिँ भनौँ क्षणिकको, यो चाहिँ भनौँ पूर्णता होइन, अनन्तसम्म रहने होइन, यो चाहिँ शरीर हो। तर आज मानिसले यही भनौँ यो सधैँभरि नरहने, यो विलय भएर जाने कुरालाई नै मान्छेले विश्वास गरेको कारण चाहिँ के हुन्छ भनेदेखि त्यो आत्मिकी कुरालाई चाहिँ के हुन्छ भनेदेखि स्वीकार्न सकिरहेको हुँदैन। त्यसले गर्दा स्वर्ग कसले देखेको छ, नरक कसले देखेको छ, भोलि के हुन्छ, आज त्यो चाहिँ शरीरमा भएर चाहिँ बोलेको हुन्छ। तर वास्तवमा जब प्रभु यीशु ख्रीष्ट संसारमा जब आउनुहुन्थ्यो अनि उहाँ त्यो समयका मानिसहरू, विद्वानहरू धेरै थिए, धर्मगुरुहरू धेरै थिए, धर्मशास्त्र अध्ययन गर्ने धेरै थिए, धर्मशास्त्रलाई धेरै बुझेका मान्छेहरू थिए, तर पनि तिनीहरूले यो आत्मिकी कुराको सत्य तथ्य चाहिँ उनीहरूले स्वीकार्न सक्दैनथे। तर साँच्चै नै प्रभु येशू ख्रीष्ट चाहिँ भनौँ आत्मिकी पूर्णता आत्मिकी हुनुहुन्थ्यो, उहाँ आत्माबाट बोल्नुहुन्थ्यो, वास्तविक ईश्वरको राजको रहस्यको कुराहरू सबैभन्दा भनौँ उहाँलाई स्पष्ट कुरा थियो। उहाँको आत्माले चाहिँ भनौँ ईश्वरको राज्य स्वीकार गरेको थियो, परमेश्वरको राज्य के छ, भोलि के हुनेछ, र साँच्चै नै यो जो अवास्तविक शरीर जुन चाहिँ नाशवान शरीर नाश भएर गइसकेपछि अनि आत्मिकी राज्य छ त्यहाँ, अनि त्यहाँ चाहिँ कस्तो प्रकारको दुःख पीडा भोग्नुपर्छ, अनि त्यो राज्य चाहिँ कस्तो छ, त्यहाँ कुन प्रकारले परमेश्वरको महिमा हुन्छ, ती सबै कुरा चाहिँ येशू ख्रीष्टले जान्नुहुन्थ्यो।
उहाँ साँच्चै आत्मामा भएर बोल्नुहुन्थ्यो अनि साँच्चै पश्चाताप गर, मन फिराउ गर, किनकि सम्पूर्ण वास्तविक आत्मिक कुरा, स्वर्गीय कुराहरू चाहिँ जब उहाँले बोल्नुहुन्थ्यो अनि बोल्दै जाँदाखेरि चाहिँ के गर्थ्यो भनेदेखि प्रभुलाई अनि हो ती व्यवस्थापकहरू, ती शरीरमा भएका ती पण्डितहरू, तिनीहरूले चाहिँ के भन्थ्यो भनेदेखि यो बौला बाइले चाहिँ निसा खाएर बोलेको, यो चाहिँ पग्लायो भनेर भन्ने गर्थे। आजको संसारमा पनि तपाईँ र मैले हेर्छौँ भनेदेखि प्रचार गर्छौँ अनि हामीले स्वर्गीय कुराहरू गर्छौँ, पाप क्षमाको विषयमा कुरा गर्छौँ, उद्धार र मुक्तिको विषयमा कुरा गर्छौँ, किनकि आज हाम्रो यो आत्मा बाँचेको छ। परमेश्वरले जुन चाहिँ आफ्नो प्रतिरूपमा बनाउनु भएको, जुन चाहिँ हामीलाई दिनुभएको एउटा तत्त्व छ, त्यो चाहिँ आत्मा हो। त्यो आत्मा बाँचेको कारण आज यो आत्माले स्वर्गीय कुराहरू स्वीकारेको छ अनि आज साँच्चै यो आत्माले जान्दछ कि देखाएको छ, साँच्चै भनौँ मृत्युपछि त्यहाँ जीवन र मृत्यु छ, स्वर्ग र नरक छ, त्यहाँ चाहिँ परमेश्वरसँग रहनुपर्छ, त्यहाँ चाहिँ अनन्तसम्म परमेश्वर पवित्र हुनुहुन्छ, यो आत्मा कहिल्यै मर्दैन अनि त्यहाँ गएर हामीहरू अनन्तकालसम्म प्रभुसँग रहनुपर्छ भन्ने कुराहरू हामीले आत्माले भनौँ स्वीकारेको छ। अनि त्यो अनन्तसम्म रहनको लागि चाहिँ यो आत्मा शरीरमा हुँदाखेरि सबैको पाप क्षमा हुनुपर्छ भन्ने कुरा आज आत्माले स्वीकारेको छ। जसको आत्मा बाँचेको छ त्यसले स्वीकारेको छ अनि उसले प्रचार गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि धेरैले यी बौलाका डलर खेती गरेका, यिनीहरूले पैसाको लागि काम गरेका, यिनीहरूले पैसा खानको लागि काम गरेका आज त्यस्तो भन्ने गर्छ। त्यो चाहिँ कसले भन्नु छ भनेदेखि आत्मा नबाचेको शरीरमा भएर बोल्नेहरूले त्यस्तो प्रकारले भन्छन्। त्यसले गर्दाखेरि प्रभु यीशुले के भन्नुभयो भनेदेखि ईश्वरको राज्य पहिले खोजी गर, अर्थात् उहाँको राज्य, आत्मिक राज्य पहिले खोजी गर अनि मात्रै सबै कुरा तिमीहरूमा थपिनेछ, सबै कुरा थपिनेछ अनि बल्ल बुझ्नेछौ, तिमीहरूले सत्य के हो तिमीहरूले थाहा पाउनेछौ भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो। त्यसले गर्दा आजको संसार मात्रै नभएर आजको मण्डलीमा पनि त्यही छ। मण्डलीमा पनि आज के छ भनेदेखि आज हामीले शरीरकै ईश्वरको राज्य हामीले खोजी गरेका छैनौँ। मण्डलीमा आज सबैजना ठुलो हुने, सबैजना चाहिँ अगुवा सिट लिने, सबै चाहिँ मण्डलीमा चाहिँ जाँदै गर्दाखेरि म पनि एउटा प्रचारक बन्ने, म पास्टर बन्ने, म एल्डर बन्ने, म डिकन बन्ने, म त्यस्तै गरी मण्डलीको सेक्रेटरी बन्ने, है भनौँ भने धेरैलाई चलाउन सक्ने वा वचन प्रचार गरेर प्रभाव पार्न सक्ने त्यस्तै विचार मात्रै हामीमा छ। त्यो विचार भएको कारणले गर्दाखेरि चाहिँ आज के छ भनेदेखि क्रिस्चियनभित्र चाहिँ मतभेद छ। क्रिस्चियनभित्रमा चाहिँ आज के छ भनेदेखि बवाल भइरहेको छ। त्यो कुराले गर्दाखेरि आज तेरो शिक्षाभन्दा मेरो शिक्षा राम्रो, आज विभिन्न प्रकार चाहिँ आज मानिसलाई पल्टाउनको लागि साँच्चै धेरै चाहिँ भनौँ आज विभिन्न शिक्षाहरू निक्लेका छन्। जस्तो हामी देख्यौँ यहोवा विटनेस अरे, माता यरुसलेम, है सेभेन डे, अब एल सोदाय, है प्रोटेस्टान्ट, क्याथोलिक, यी किन भएका त भन्नुहुन्छ भनेदेखि वास्तवमा ईश्वरको राज्य चाहिँ हामीहरू खोज्दैनौँ। सबैभन्दा पहिला शरीरको राज्य, आफ्नै राज्य हामीहरू खोज्छौँ। यो कारणले गर्दाखेरि आज के भइरहेको छ भनेदेखि भनौँ विश्वासी पनि हराइरहेको छ। तर वास्तवमा आज तपाईँ र म चाहिँ है परमेश्वरले मलाई गर्न लाउनु भएको काम के हो भन्ने कुरा हामीले नबुझ्दाखेरि नै आज यी सबै कुराहरू चाहिँ हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि आज हामीहरू मण्डलीभित्रमा के हुन्छ भनेदेखि मण्डली फुटेर जानु, मण्डली विभाजन भएर जानु चाहिँ के भनेदेखि ईश्वरको राज्य हामीले खोजी गरेका छैनौँ। म चर्च बनाउँछु, मैले झन् ठुलो प्रभुको काम गर्छु, त्यस्तो होइन। विशेष गरी आज हामी साँच्चै मत्तीको किताब 6:14 र 15लाई पढौँ भनेदेखि मार्कुसको 11को भनौँ मत्तीको 6:14 र 15लाई पढ्दाखेरि त्यहाँ चाहिँ क्षमा दिने विषयमा चाहिँ लेखेको छ। वास्तवमा सबैभन्दा पहिला ईश्वरको राज्यलाई खोजी गर्नु चाहिँ के हो भनेदेखि क्षमा दिनु। आज हामी क्षमा दिन नसक्दाखेरि न हामी के हुन्छ भनेदेखि मण्डलीको विभिन्न प्रकारले विभाजन भइरहेको छ। क्षमा दिन नसक्नु चाहिँ शैतानलाई जग्गा दिनु हो भनेर चाहिँ आज वचनले सिकाउँछ। क्षमा दिन नसक्नु, विशेष गरी हामी अलिकति सानो कुरामा छोस्छ भयो भनेदेखि हामी क्षमा दिन सक्दैनौँ। त्यसले गर्दाखेरि आज प्रभु यीशु ख्रीष्टले हामीलाई के भन्दै हुनुहुन्छ भनेदेखि तपाईँले फेरि अर्को जग्गा पढ्न सक्नुहुन्छ, 2 कोरिन्थीको 10 त्यहाँ चाहिँ मस्तिष्कको नवीकरण भनेको छ।
किनभने आज हामी विश्वासीको चाहिँ आज हाम्रो एउटा धर्म मात्रै नवीकरण भएर हुँदैन, तर हाम्रो मस्तिष्क, हाम्रो विचारको पनि नवीकरण हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई त्यहाँनिर राखेको छ। त्यस्तै गरी हामी रोमी 8को भनौँ 6मा गएर हामी पढौँ, त्यहाँ पनि साँच्चै हामीहरूको चाहिँ पूर्ण हाम्रो शरीरको अभिलाषा चाहिँ भनौँ हटेर गएको हुनुपर्छ भनेर आज वचनले हामीलाई सिकाउँछ। त्यसले गर्दाखेरि आज तपाईँ र म वचन त धेरै छ हामीले भन्नुपर्ने, तर तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि चाहिँ हामीहरूको विचार, हामीहरूको साँच्चै सबै कुराको चाहिँ के हुन्छ भनेदेखि भनौँ सबै कुराको हामीहरूको परिवर्तन हुनुपर्छ भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि रोमीको किताब 12 अध्यायको 2 पदलाई म पढिदिन्छु र त्यस पछाडि आजको वचनलाई हामीहरू यहीँ राख्नु। जस्तो रोमीको किताब 12 अध्यायको 2 पदमा यसरी लेखेको छ, यसकारण संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेको छ। यसकारण संसारका जस्ता भएर उनीहरूको संसारकै ढाँचामा चाहिँ एकै चालका भएर नचल, किनकि तिमीहरू चाहिँ परमेश्वरको भनौँ इच्छालाई के हो सो जाँच्न सक भनेको छ। त्यसले गर्दाखेरि आज हामी संसारका जस्ता होइन, संसारका जस्तो भएर चाहिँ हाम्रो विचार सोच हुनु हुँदैन र हामीहरू चाहिँ एउटा भनौँ परमेश्वरको इच्छा के हो सो जाँचेर उहाँको इच्छा अनुसारको जीवन व्यतीत गर्न सक्ने हो भनेर चाहिँ आज हामीलाई प्रभुको वचनले सिकाउँछ। त्यसले गर्दाखेरि आज हामी सबैभन्दा पहिला ईश्वरको राज्यलाई वा परमेश्वरको इच्छालाई हामी खोजी गरौँ। त्यो बाहिर आँखाले हेरेर कता होला ईश्वरको राज्य भनेर आँखा घुमाउनु भनेको होइन, त्यो चाहिँ ईश्वरको राज्य सबैभन्दा पहिला आफूभित्र, आफूमा ईश्वरको राज्य होइन त्यो चाहिँ छ कि छैन त्यो हामीले विचार गरौँ। ईश्वरको राज्य भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि त्यो आत्मिकी राज्य वा आत्मिकी फल पनि भनेर भन्न सकिन्छ। गलातीको किताबमा गएर एक जग्गा म तपाईँलाई पढिदिन्छु। गलातीको भनौँ 5 अध्यायको 22 र 23लाई म पढ्छु। यसरी लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, स्वयं हुन्। यस्ता कुराको विरुद्धमा कुनै व्यवस्था छैन भनेको छ। ईश्वरको राज्य चाहिँ त्यो प्रेम, नम्रता, दया, भलाइ है यिनै हो। यस्ताको विरोधमा कुनै यो भनौँ व्यवस्थै छैन भनेको छ। त्यसले गर्दाखेरि नम्रता स्वयं आज तपाईँ र ममा चाहिँ छैन भनेदेखि होइन, आज ईश्वरको राज्य हाम्रो जीवनमा छैन। त्यसले गर्दाखेरि आज ईश्वरको राज्य तपाईँ र मैले आफूमा खोजी गरौँ अनि सबै कुरा चाहिँ थपिन्छ। जब तपाईँ र ममा ईश्वरको राज्य आयो भनेदेखि त त्यहाँबाट हामीमा भएको राज्य त अरूमा सर्छ नि त होइन, ट्रान्सफर हुन्छ नि। त्यसले गर्दाखेरि जब हामीमै ईश्वरको राज्य छैन भनेदेखि अरूमा कसरी सर्ने? त्यसले गर्दा सबैभन्दा पहिला ईश्वरको राज्य हामीले खोजी गरौँ, आफैमा खोजी गरौँ, अनि सबै कुरा फेरि परमेश्वरले अरू थप्दै लानुहुन्छ भन्ने कुरा चाहिँ आज हामीले आजको वचनबाट बुझ्न सक्यौँ। प्रभुले वचनमाथि हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।